गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ हामी यता तपाईँको लन्डन ब्रिज भन्ने ठाउँतिर छौँ होइन। यो चाहिँ तपाईँले ब्याकमा देख्न सक्नुहुन्छ, यो चाहिँ टावर ब्रिज भन्ने हो र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ सार्ड भन्ने छ होइन। अनि अहिले चाहिँ हामी यता तपाईँको सिटी क्रुजको लागि चाहिँ आइपुगेका छौँ र एकदमै इन्ट्रेस्टिङ भइरहेको छ आजको दिन चाहिँ। अनि आजको दिन चाहिँ एकदम तपाईँहरूको लागि भन्नुपर्दाखेरि इट्स माई बर्थडे टुडे। अनि यहाँ चाहिँ हाम्रो भिनाजु पनि हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ भिनाजुसँग चाहिँ आज घुम्न आइएको छ यो हाम्रो लन्डन ब्रिज। अनि त्यस पछाडिदेखि थेम्स रिभरमा चाहिँ तपाईँको सिटी क्रुजेसको यात्रामा चाहिँ एक्चुअली रमाइलो गरौँ न त भन्ने हिसाबले चाहिँ आइपुगेको छौँ। देख्न सक्नुहुन्छ एकदमै रमाइलो माहौल छ अहिले चाहिँ। अनि तपाईँको यहाँ चाहिँ तपाईँको भनौँ न, यहाँ चाहिँ तपाईँको डिफ्रेन्ट टाइपको कल्चर्सहरू छ होइन, यो क्रुजिङ कल्चर्सहरू। अनि यहाँ चाहिँ तपाईँको बोटमा चाहिँ मान्छेहरू डिनर गर्ने, तपाईँको लन्च गर्ने होइन, अनि ब्रेकफास्टहरू गर्ने, यो सबै किसिमको प्याकेजहरू पाइँदो रहेछ। र अहिले चाहिँ यता हामी तपाईँको भन्नुहुन्छ भने यो ठ्याक्कै लन्डन ब्रिज भन्दा साइडमा, अनि यो टावर ब्रिज र यतापट्टि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लन्डन ब्रिज हो। अनि त्यस पछाडिदेखि यो देख्न सक्नुहुन्छ यो चाहिँ टावर ब्रिज हो। र यसको दुईवटा पोइन्टको बिचमा चाहिँ तपाईँ राइट साइड या लेफ्ट साइड, अब ठ्याक्कै त म भन्न सक्दिनँ, तर ठ्याक्कै भन्ने हो भने यो जुन अगाडिपट्टिको तपाईँको नेभल क्रुज छ होइन, यसको जस्ट अपोजिटपट्टिको साइडबाट चाहिँ तपाईँले सिटी क्रुजको लागि चाहिँ टिकट गर्न सक्नुहुन्छ। र एराउन्ड लाइक टिकटको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ टिकट एराउन्ड लाइक तपाईँको 11.5 पाउन्ड जस्तो पर्छ, 11.30 पाउन्ड पर पर्सन एडल्टको लागि। र चिल्ड्रेनको लागि चाहिँ अलिकति सर्टेन के डिस्काउन्ट्सहरू हुन्छ। र अहिले चाहिँ हामी यतातिर आइपुगेका छौँ र एकदमै रमाइलो छ। र आजको दिन शनिबारको दिन, अनि त्यसमाथि पनि बर्थडे भएको कारणले गर्दाखेरि एकदमै बेग्लै किसिमको चाहिँ उत्साह भनौँ न होइन। अनि आज चाहिँ मैले पहिल्यैदेखि प्लान पनि गरिरहेको थिएँ, यो के भन्छ यहाँनिर आएर चाहिँ भ्लगिङ गर्ने अनि सँगसँगै तपाईँको क्रुज यात्रा गर्ने भनेर लास्ट टाइम प्लान पनि गरेको थियो। तर अनफर्चुनेटली हामीले खास लास्ट टाइम आउँदाखेरि चाहिँ गर्न पाइएन, किनभने लास्ट टाइम हामी आयौँ अनि आउने बित्तिकै हामी चाहिँ फर्किहाल्नु पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ वाइ नट टु डु टुडे भन्ने हिसाबले चाहिँ यहाँ आज आइएको छ। र लेट्स ट्राई आवर बेस्ट। म खिच्ने पनि प्लान गर्छु। यहाँबाट चाहिँ हामी कहाँसम्मको लागि जाँदैछौँ भने हामी चाहिँ यहाँ तपाईँको थेम्स रिभर, यो जस्ट सार्डको अपोजिट, यो जुन सार्ड भन्छ यो चाहिँ यो तपाईँको ठुलो बिल्डिङ चाहिँ सार्ड भन्छ, यसको जस्ट अपोजिटबाट चाहिँ अहिले चाहिँ हामी यहाँबाट चाहिँ हामी ग्रिनविच भन्ने ठाउँमा जाँदैछौँ, जहाँबाट तपाईँको जिएमटी स्थापना भयो होइन। हामी त्यो चाहिँ ग्रिनविच भन्ने ठाउँमा, सो ग्रिनविच जाँदैछौँ। र ग्रिनविच गइसके पछाडि चाहिँ त्यहाँबाट चाहिँ हामी फर्केर विल ट्राई आवर बेस्ट टु कम ब्याक एट द लन्डन आई। अनि लन्डन आईमा सर्टेन हामी फोटोहरू खिच्छौँ, अनि त्यहाँदेखि सर्टेन के घुम्छौँ, अनि आफ्टर वी आर प्लानिङ टु गो ब्याक टु द राइगेट। हामी त्यहाँ राइगेटमा फर्किन्छौँ होइन। सो त्यही नै हो, लेट्स ट्राई आवर बेस्ट। अनि कतिको हुन्छ लेट्स सो यु होइन। अनि कस्तो फिल भइरहेको छ त आज? तिम्रो पहिल्यैदेखि खास गरी यहाँनिर यो टावर ब्रिज अनि त्यस पछाडिदेखि चाहिँ यहाँनिरको यो सिटी क्रुजमा आएर भनौँ न जलाशय यात्रा गर्ने प्लान थियो नि त होइन? अस्तिचोटि नै गर्ने भन्ने प्लान थियो, अब यताउति भएर हजुर खुट्टा पनि प्रब्लम भएर एक्ज्याक्टली लास्ट टाइम आउने प्लान गरेको थियो साथीहरू। तर खास गरी लास्ट टाइम चाहिँ के भयो भने हामी मेरो खुट्टामा प्रब्लम भएकोले गर्दाखेरि खासै त्यति धेरै घुम्न त पाइएन। अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको सिटी क्रुज यहाँ लाग्दैछ। त्यस पछाडिदेखि हामी चाहिँ यहाँबाट जान्छौँ र हामीले टिकटहरू चाहिँ काटिसकेको छौँ होइन। यहाँ चाहिँ तपाईँको डिफ्रेन्ट टर्मिनलहरू छ, टर्मिनल नम्बर 1, 2, 3, यसलाई चाहिँ तपाईँको टर्मिनल ABCD भनेर टर्मिनल बनाएको छ। त्यही हो, तपाईँले यहाँनिर डिफ्रेन्ट तपाईँको चाहिँ नि क्रुज यात्राहरू गर्न सक्नुहुन्छ। यो चाहिँ सिटी क्रुज भन्ने भएकोले गर्दाखेरि तपाईँले सिटी क्रुजमा आएर गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको लन्डन आई क्रुज भन्ने पनि छ, त्यसले चाहिँ लन्डन आई तपाईँको वेस्टमिन्स्टर जुन पार्लियामेन्ट बिल्डिङहरू सबै चाहिँ घुमाउँछ। र अहिले चाहिँ यो डकिङको प्रोसेसमा छ, अहिले तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ डकिङको प्रोसेसमा छ अहिले होइन। सो डक भइसके पछाडि चाहिँ हामी ठ्याक्क चढ्छौँ। हामी चाहिँ यहाँ माथि गएर चाहिँ अनि भनौँ न रमाइलो गरिन्छ। ठ्याक्क जुरेको क्या, बर्थडेको टाइममा चाहिँ आउन जुरेको थियो। खास गरी मैले त्यति आउँछु नै भनेर प्लान चाहिँ गरेको होइन होइन, बर्थडेको टाइममै पार्छु भनेर जुरेको क्या। अस्तिको पालिसम्म पुरा पानी परेर कस्तो भएको थियो, आज फेरि मौसम एकदम राम्रो। मौसमको हिसाबले कुरा गर्नु हुन्छ नि, मौसम चाहिँ तपाईँको अलमोस्ट लाइक अहिले तपाईँको चाहिँ 17-18 डिग्री सेल्सियस छ होइन। अनि एकदमै रमाइलो मौसम छ। अब यहाँ देख्छ हुन्छ तपाईँको ब्याकग्राउन्डमा तपाईँको डकिङ भइरहेको छ अहिले। अनि यहाँ चढिन्छ अनि त्यस पछाडिदेखि घुमिन्छ है त। भिना चाहिँ पहिला चढ्नु भएको थियो तपाईँ यहाँ? हो रमाइलो हुन्छ। तर अब अनफर्चुनेटली साथी हो यहाँ हाम्रो दिदी पनि हुनुहुन्थ्यो होइन, दिदी चाहिँ मिस हुनुभयो।
दिदीको आज चाहिँ अब अलरेडी फिक्स भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आज जबमा जानु पऱ्यो होइन बट नेक्स्ट टाइम वेन वी कम टु नेक्स्ट टाइम फेरि पनि लन्डन आउँदाखेरि चाहिँ अफकोर्स लाइक वेल कम विथ भान्जा एन्ड दिदीसँग पनि आउँछौँ र भोलिको दिनमा चाहिँ हामी ब्राइटनतिर जाँदैछौँ ब्राइटनको टिकट हामीले अलरेडी गरि पनि सक्यो सो वी आर प्रिटी मच एक्साइटेड फर द ब्राइटन एज वेल गाइज ओके सो गाइज यो यस्तो किसिमको तपाईँको जुन फेरीहरू छ नि यो फेरी ट्रिपमा चाहिँ मेरो सेकेन्ड टाइम हो होइन मेरो चाहिँ पर्सनल एक्सपिरियन्सको हिसाबले कुरा गर्ने हो भने किनभने आजभन्दा तपाईँको 2 वर्ष अगाडि चाहिँ अलमोस्ट लाइक 3 वर्ष नै भनौँ न होइन 2 वर्ष भयो एक्ज्याक्टली 2019 तपाईँको जुन जुलाईतिर चाहिँ म चाहिँ सिडनी हार्बरबाट चाहिँ तपाईँको यस्तो किसिमको क्रुज यात्रा गरेको थिएँ सिडनी हार्बर ब्रिजबाट तपाईँको म्यानले बिचसम्मको लागि र दिस इज माई सेकेन्ड टाइम र भाग्यले जुराएको भनौँ यहाँ के भनौँ होइन आज फेरि बर्थडेको दिनै परेको छ र यो चाहिँ लन्डन ब्रिजको ट्याक्कै तलतिरबाट चाहिँ फेरि सेकेन्ड टाइम म यस्तो किसिमको क्रुज यात्रामा निस्किँदैछु भिनाजुको फर द फर्स्ट टाइम हुँदैछ लन्डनमा चाहिँ र अफकोर्स लाइक यहाँ ब्याकग्राउन्डमा चाहिँ जानुका भएकोले गर्दाखेरि जानुकाको चाहिँ यो फर द फर्स्ट टाइम हो होइन लाइफकै फर्स्ट टाइम हो यस्तो खाले क्रुजहरुमा जाने हो चाहिँ लाइफकै फर्स्ट टाइम अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ गाइज यो जुन उबर बोट भन्ने छ होइन यो उबर बोट चाहिँ खास गरी लन्डनको ट्रान्सपोर्ट हो खास यो उबर बोटको मार्फतबाट चाहिँ मान्छेहरूले एउटा तपाईँको वार्फबाट अर्को वार्फसम्म चाहिँ जान पाउँछन् होइन यो चाहिँ एउटा ट्रान्सपोर्टेसनको मिन्सको लागि नै युज गरिन्छ भने यो यस्तो किसिमको जुन सिटी क्रुज छ यस्तो किसिमको सिटी क्रुज भनेको चाहिँ तपाईँको प्योरली पर्यटकीय हिसाबले मात्रै चाहिँ पपुलर छ यहाँ चाहिँ गाइज अहिले चाहिँ हाम्रो यता यो भनौँ न तपाईँको जहाज चाहिँ आइपुगेछ होइन फेरि आइपुगेछ र अहिले चाहिँ हामी यहाँबाट तपाईँको बोर्डिङको लागि चाहिँ रेडी भएर आएको छौँ यहाँ चाहिँ भित्रपट्टिको माहौल हो यो चाहिँ र चाहिँ यहाँ चाहिँ बारहरू पनि छ होइन बारहरूमा सर्टन केक किनेर पनि खान सकिन्छ र हामी चाहिँ अहिले चाहिँ माथितिर जान्छौँ सर जान सक्नुहुन्छ अगाडि वाउ लुक एट दिस व्हाट एन एम्बियन्स गाइज ल गाइज अहिले चाहिँ हामी यता आइपुगेछौँ माथितिर अनि यहाँ चाहिँ एकदमै रमाइलो छ माहौल चाहिँ होइन पछाडिपट्टि चाहिँ तपाईँको टावर ब्रिज छ भने यतापट्टि चाहिँ तपाईँको साड भन्ने छ र अहिले चाहिँ यहाँ तपाईँको सिटी क्रुज माथि आइपुगेछौँ एकदमै रमाइलो सो दिस इज आवर चाहिँ मेरो चाहिँ पर्सनली सेकेन्ड एक्सपिरियन्स उसको लागि चाहिँ फर्स्ट एक्सपिरियन्स हो होइन अनि भिनाजुको पनि अफकोर्स लाइक फर्स्ट एक्सपिरियन्स हो र एकदमै रमाइलो दिन भयो खास गरी चाहिँ हामी यो हचुवाको तालमा चाहिँ यहाँनिर आइपुगेको थियौँ अनि हामीले चाहिँ इन्स्ट्यान्टली डिसिजन गऱ्यौँ होइन इन्स्ट्यान्टली डिसिजन गरिसकेपछि यतातिर आइएछ एकदमै रमाइलो माहौल छ र खास गरी चाहिँ मैले ग्रिनविच जाने प्लान चाहिँ किन पनि गरेको भने तपाईँको यताबाट वेस्टमिन्स्टर जाँदाखेरि चाहिँ यो जुन लन्डन टावर ब्रिज छ यो लन्डन टावर ब्रिजको तलबाट चाहिँ जान नपाइने भएको कारणले गर्दाखेरि चाहिँ यताबाट चाहिँ ग्रिनविच जाने प्लान गरेँ होइन किनभने यो मोमेन्ट मलाई चाहिएको थियो क्या जति सक्दो यसको तलबाट चाहिँ मलाई जान मन थियो होइन म अब धेरै कुरा नबोलिकन तपाईँलाई यहाँको चाहिँ क्रुज यात्रा तपाईँलाई म देखाउन चाहन्छु लेट्स स्टार्ट दिस क्रुज यात्रा है त सँगसँगै अडियोमा प्रब्लम हुन सक्ला विन्डको कारणले गर्दा हामी सरी इन द गाइस सो के कतिको एक्साइटेड छौ त अब सुरु भएको छ हाम्रो क्रुज यात्रा गाई जल चाहिँ हामी त टावर ब्रिजतिर ठ्याक्कै तल आइपुगेको छौँ होइन र यहाँ
for criminals. यस्तो किसिमको क्रुजमा चाहिँ तपाईँको जुन यो क्रुजको चाहिँ जुन स्टाफ मेम्बरहरू हुन्छ क्याप्टेन टाइपको मान्छेहरूले उनीहरूले चाहिँ एक्सप्लेन गर्दैछ यो खास गरी के छ भनेर चाहिँ वरिपरि र सुनौँ के भनिरहेको छ होइन मैले सर्टेन The केस East रेकर्ड End गरिरहेको mainly runs where it runs from Tower Bridge to Canary Wharf. You go further east, further to your left, slightly more inland, you're in East London. But that well known riverside in between. There's a pub to your left called the Narrow. This pub is owned by it's owned by the Scottish chef Gordon Ramsay. It's mainly really a bar. यो अपार्टमेन्ट चाहिँ गोर्डन र्याम्सीको अपार्टमेन्ट भनेर भनिरहेको छु उसले बेला The बेला area to कम्पिट your गरेर left is सुनाइरहेको छ कि उसले Limehouse. You got another pub in Limehouse just coming up. enjoying. गाइजल चाहिँ हामी त ग्रिनिजतिर आइपुगेका छौँ यो चाहिँ तपाईँको सेन्टर अफ द युनिभर्स भन्छ होइन यहीँबाट चाहिँ तपाईँको जिएमटी ग्रिनविच मिन टाइमको स्थापना भएको थियो र एकदमै रमाइलो तपाईँको यात्रा भयो आज चाहिँ र उहाँले चाहिँ सबै कुराहरू एक्सप्लेन गरिराख्नु भएको छ किन चाहिँ जिएमटी स्टार्ट भयो के कारणले गर्दा भयो अब यो चाहिँ तपाईँहरूले यो रिभर क्रुजमा आएर चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ एकदमै रमाइलो यात्रा भयो आजको चाहिँ अहिले चाहिँ अब हाम्रो जलयात्रा सकेर चाहिँ अहिले हामी फर्किँदैछौँ भने यहाँ देख्न सक्नुहुन्छ जलयात्रा ठ्याक्क सकिसकेको छ र यो चाहिँ प्योर ब्रिटिस वेदर तपाईँले देख्न सक्नुहुन्छ अघि चाहिँ बेला बेला घाम पनि लाग्दै थियो तर अहिले चाहिँ फेरि पानी पर्ने स्टार्ट पनि भइसकेको छ एकदमै रमाइलो भयो आज चाहिँ सो गाइज अर्को नेक्स्ट स्टप चाहिँ हामी यता तपाईँको लन्डन आई भन्ने ठाउँतिर आइपुगेको छौँ अहिले चाहिँ र एकदमै इन्ट्रेस्टिङ घुमाएर आयो आजको दिनमा चाहिँ होइन अनि लन्डन आई चाहिँ खास गरी हाम्रो जानुको लागि चाहिँ लास्टै आउन मन लागेको किनभने लास्ट टाइम हामी आउँदाखेरि चाहिँ हामीले लन्डन आई मिस गऱ्यौँ सो तिम्रो यो लन्डन आईको फर द फर्स्ट टाइम होइन सो तिम्रो इच्छा पुरा भएको छ अहिले लन्डन आई आएको त छ तर अनफर्चुनेटली गाइज वी क्यानट गो दियर होइन हामी खास गरी त्यहाँनिर अहिले चाहिँ जान सक्दैनौँ किनभने त्यो टिकट चाहिँ तपाईँको लगभग 1-1.5 हप्ता अगाडि नै बुक गरेको थियो भने हामीले त्यसमा जाने मौका पाउँथ्यौँ तर अनफर्चुनेटली हामीले त्यो टिकट हामीलाई सबै प्याक भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ टिकट काट्न सकेनौँ बट स्टिल देन के रहेछ प्रोसेस अनि त्यसरी यहाँ आउँदाखेरिको माहौल कस्तो हुँदो रहेछ भन्ने कारणले गर्दाखेरि चाहिँ वी केम आउट हियर अनि लेट्स सी होइन अनि यहाँ 2-4 फोटोहरू पनि क्लिक गरौँ अनि यहाँको एउटा एम्बियन्सहरू अलिकति होइन इन्जोय गरौँ भन्ने हिसाबले चाहिँ आएका छौँ विल जस्ट चिल आउट हियर कस्तो हुन्छ अनि तपाईँहरूलाई पनि सर्टेन केही एक्सपिरियन्सहरू चाहिँ सेयर गरौँ भन्ने हिसाबले मात्रै यो देखाउन खोजेको खास चाहिँ होइन अनि नेक्स्ट टाइम हामी आउँदाखेरि चाहिँ अफकोर्स लाइक विल कम ओभर हियर विल ट्राई आउट एन्ड विल सेयर विथ एक्सपिरियन्स गाइज गाइज यसलाई चाहिँ लन्डन आई भन्छ कतिपय साथीहरूलाई लन्डन आईको बारेमा थाहा पनि होला अफकोर्स होइन अब थाहा छैन भने चाहिँ यसलाई चाहिँ लन्डन आई भनिन्छ र यसको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ खास के हो भने यहाँ तपाईँले चाहिँ यो जुन रोटी पिङ जस्तो जुन आकृति छ नि तपाईँले यहाँनिर गएर टिकट काट्नु भएको छ अनलाइन अलरेडी भने चाहिँ तपाईँले यहाँनिर आएर टिकट काटेर तपाईँ लाइनमा बस्न सक्नुहुन्छ नि देन आफ्टर यु क्यान जस्ट गो दियर आधी घन्टासम्मको चाहिँ तपाईँको राइड हुन्छ त्यो चाहिँ होइन आधी घन्टासम्मको रोटेसन हुन्छ र त्यो रोटेसनमा चाहिँ तपाईँले यहाँ बसेर कम्प्लिटली लन्डनको भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले त्यहाँनिर चाहिँ वाइन पनि प्रोभाइड गरिन्छ एउटा तपाईँलाई वाइन दिन्छ त्यहाँनिर एउटा काइन्ड अफ स्याम्पेन भनौँ होइन र एकदमै इन्ट्रेस्टिङ छ यहाँको माहौल चाहिँ आज देख्न सक्नुहुन्छ आज शनिबारको दिन भएकोले गर्दाखेरि चहल पहल एकदमै छ र हामी चाहिँ यहाँ भिनाजुसँग पनि आएको थियौँ त्यसले गर्दाखेरि चाहिँ लेट्स टेक सम सेल्फी भन्ने हिसाबले
ल सेल्फी पनि खिचिहालौँ न त भ्लगिङ गर्दै सेल्फी खिचौँ न त भन्ने हिसाबले चाहिँ एउटा इन्ट्रेस्टिङ सेल्फी दिन खोजेको गाइज सो म चाहिँ यसरी भ्लगिङ गर्छु है कतिपय साथीहरूलाई थाहा छैन भने चाहिँ मैले भ्लगिङ यसरी गर्ने गरेको छु किनभने सधैँ मेरो चाहिँ भ्लगिङ सेट हुँदैन होइन कहिले काहीँ अन द स्पट भ्लगिङ गर्नुपर्ने भएकोले गर्दाखेरि आइफोनबाट भ्लगिङ एकदमै रमाइलो हुन्छ सो त्यस्तै छ गाइज अलिकति वेदर चाहिँ अलिकति आज फेरि अलिकति विन्डी वेदर छ होइन यो चाहिँ लन्डनको वेदर यस्तै नै हुन्छ नि होइन विन्डी प्रायः जस्तो लन्डनको वेदर चाहिँ यस्तै विन्डी नै हुन्छ गाइज है यहाँको माहौल हेर्नु भने चाहिँ आज शनिबारको दिन भएकोले गर्दाखेरि अत्याधिक भिड देख्न सकिन्छ होइन यो भिडमा बसेर चाहिँ टेक्निकली टिकट काटेर यो यहाँनिर गएर चाहिँ इन्जोय गर्न चाहिँ अलिकति इम्पोसिबल नै जस्तो छ सो त्यसले गर्दाखेरि तपाईँले द लास्ट मिनट .com भन्ने चाहिँ एउटा होइन तपाईँले त्यसको मार्फतबाट चाहिँ तपाईँले टिकट काट्न सक्नुहुन्छ अनलाइन टिकट अनि यहाँ आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ सो विल कम फर द नेक्स्ट टाइम अफकोर्स इट्स क्वाइट स्याड मोमेन्ट होइन यहाँ आएर पनि हामीले चाहिँ चढ्न सकेनौँ बट सो त्यो त खास गरी उयो हो नि त यो ब्रिटिस पार्लियामेन्ट हो यो चाहिँ ब्रिटिस पार्लियामेन्ट हो होइन अनि तपाईँले जुन लन्डन टावर देख्नुहुन्छ प्रतिष्ठित लन्डन टावर भन्नु न त्यो चाहिँ लन्डनको टावर चाहिँ तपाईँले यो जुन देखिराख्नुहुन्छ यो चाहिँ यो जुन बनाइरहेको छ यो चाहिँ लन्डनको टावर हो र यो चाहिँ अहिले अन्डर कन्स्ट्रक्सनमा छ ब्रिटिस गभर्मेन्टले यो अन्डर कन्स्ट्रक्सन राखेको छ यसलाई होइन सर्टेन केही मर्मतहरू गर्नुपर्ने थियो होला अफकोर्स सो यो तपाईँले देखिरहेको यो जुन पार्ट छ यो पार्ट चाहिँ तपाईँको ब्रिटिस पार्लियामेन्ट भयो होइन र यो पार्ट तपाईँले जुन देखिराख्नु भएको छ यो चाहिँ ब्रिटिस पार्लियामेन्ट हो म अलिकति हाइलाइट गरेर देखाउँछु तपाईँहरूलाई सो गाइस यो तपाईँहरूले जुन देखिराख्नु भएको छ यो चाहिँ ब्रिटिस पार्लियामेन्ट हो भने तपाईँले यो देख्नुभएको यो अगाडिपट्टिको यो चाहिँ तपाईँको क्लक टावर यो चाहिँ तपाईँको लन्डन क्लक टावर भन्छ यसलाई अनि एकदमै इन्ट्रेस्टिङ आजको दिन चाहिँ सो हाउ यु आर फिलिङ नाउ आई पनि घुमियो टावर पनि घुमियो टावरको सुपरपोर्ट पनि घुमियो सबै थोक घुमियो हामी सो ह्याप्पी सही सर चाहिँ हाम्रो प्रायः जसो भिडियोहरू राम्रोसँगले सुट गरिराख्नु भएको छ यहाँनिर अनि फेसबुक लाइभहरू पनि गरिराख्नु भएको छ बेला बेलामा एकदमै रमाइलो माहौल छ घुमाइ चाहिँ एकदमै इन्ट्रेस्टिङ रह्यो होइन हामी तपाईँको लन्डन चाहिँ हामी सेकेन्ड टाइमतिर आएको योभन्दा अगाडि पनि आउने चाहिँ मौका मिलेको थियो तर हामीले यस्तो लन्डन आएँ अनि त्यस पछाडिदेखि सँगसँगै तपाईँको चाहिँ यो जुन भन्छ नि सिटी क्रुजेसहरू चाहिँ गर्न पाएको थिएन तर दिस टाइम लाइक आजको दिन चाहिँ बर्थडे पनि भएकोले गर्दाखेरि चाहिँ वाइ नट टु गो होइन अनि भिनाजु पनि अलिकति फ्री भएको कारणले गर्दाखेरि लेट्स गो इन टुगेदर भन्ने हिसाबले चाहिँ वी वेन्ट देयर अनि एकदमै रमाइलो भयो दिस इज आवर फर्स्ट एक्सपिरियन्स होइन जस्ट रोमिङ एराउन्ड भनौँ न तपाईँको चाहिँ सिटी क्रुजेसमा अनि सँगसँगै तपाईँको चाहिँ लन्डन आईतिर पनि गयो तर अनफर्चुनेटली लन्डन आईमा चाहिँ हामीले पहिले टिकट कन्फर्म नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो गर्न पाइएन सो त्यही नै हो गाइस यस्तो किसिमको भिडियोहरू तपाईँलाई मनपर्छ नि अफकोर्स लाइक तपाईँहरूकै सहयोगले गर्दाखेरि चाहिँ च्यानल अगाडि बढ्ने हो होइन सो मेक स्योर यु लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला कतिपय साथीहरूले मलाई मेरो भिडियोहरू चाहिँ हेरि मात्रै राख्नु भएको हुन्छ होइन किनभने मैले युट्युब एनालाइटिक्सबाट चेक गर्दाखेरि पनि आई क्यान सी लाइक मोर ओभर भनौँ न तपाईँको धेरै जस्तो मात्रामा चाहिँ प्रोबेबल सब्सक्राइबरहरूलाई चाहिँ भिडियोहरू हेरिराख्नु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन होला जस्तो तपाईँहरूलाई सम्झाउन खोजेको अथवा बुझाउन खोजेको तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ अफकोर्स लाइक युट्युब एनालिटिक्सले चाहिँ तपाईँको भिडियोहरू रिकमेन्डेसनमा राख्दिने र तपाईँ जस्तै इन्टरनेसनल स्टुडेन्टहरूलाई जसलाई चाहिँ सपोर्ट हुने भएकोले गर्दाखेरि इन्फर्मेसन पुग्ने भएकोले गर्दाखेरि चाहिँ मेक स्योर लाइक यु सब्सक्राइब होइन अनि तपाईँलाई लागेको कुनै पनि क्वेसन्स एन्ड कमेन्ट्स छ भने चाहिँ मेक स्योर लाइक यु पुट इन द कमेन्ट सेक्सन्स बिलो र मलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा सँगसँगै मैले चाहिँ फेसबुक पेज पनि स्टार्ट गरेको छु कतिपय साथीहरूलाई थाहा होला अलरेडी कतिपय साथीहरूलाई थाहा छैन भने चाहिँ मेरो फेसबुकको पेजको नाम चाहिँ सुजन ब्लग्स भन्ने हो तपाईँले facebook.com/sujan blog भन्नेमा गएर तपाईँले त्यहाँनिर गएर लाइक एन्ड फलो पनि गर्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर लागेको कुनै पनि क्वेसन्सहरू पनि सोध्न सक्नुहुन्छ अफकोर्स होइन किनभने सधैँ यस्तो किसिमको इन्फर्मेटिभ ब्लग्सहरू बनाउनको लागि चाहिँ कन्टेन्टहरूको कहिलेकाहीँ अभाव पनि हुन्छ सो त्यसले गर्दा अहिले ट्राभल भएकोले गर्दाखेरि वाइ निड टु मेक अ ट्राभल बक्स भन्ने हिसाबले चाहिँ आजको दिन अब बर्थडे पनि भएकोले गर्दाखेरि अब नि हामी यहाँ लन्डन सेकेन्ड टाइम घुम्न आएकोले गर्दाखेरि चाहिँ घुम्न गइयो सिटी क्रुजेस एकदमै रमाइलो भयो
सँगसँगै तपाईँको लन्डन आईतिर पनि गयो त्यही हो तर नेक्स्ट टाइम वेन वी कम होइन जतिसक्दो हामीले चाहिँ लन्डन आईतिर पनि जाने प्लान गर्छौँ र तपाईँहरूलाई पनि देखाउने एउटा प्रयास अफकोर्स गर्छौँ सो त्यति भन्दै आजको भिडियोबाट चाहिँ साइन आउट हुन चाहन्छु म होइन सो फेरि पनि लास्टमा लाइक सेयर सब्सक्राइब कमेन्ट विल सी इन द नेक्स्ट ब्लग गाइज थ्याङ्क यू भेरी मच फर वाचिङ दिस ब्लग्स